आजको वचनको शीर्षक छ तपाईको आश्चर्य कर्मलाई ग्रहण गर्नुहोस्। तपाईको आश्चर्य कर्मलाई ग्रहण गर्नुहोस्। अघि हाम्रो आराधनामा उहाँले गीत गाउँदै हुनुहुन्थ्यो, जसले चट्टानलाई फुटाई पानी पिलाउनु भयो, जसले लाजरसलाई बोरी उठाउनु भयो। हाम्रो परमेश्वर चाहिँ आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। यो कुरा तपाईँले आफ्नो हृदयमा सेट गर्नुहोस् है। हाम्रो परमेश्वर चाहिँ आश्चर्य कर्म गर्ने अनि आश्चर्य कर्म गर्न मन पराउने परमेश्वर हुनुहुन्छ। उहाँ मुर्दा परमेश्वर हुनुहुन्न, उहाँ मरेको परमेश्वर हुनुहुन्न। उहाँ चाहिँ जिउँदो हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, काम गर्नुहुन्छ र उहाँले चाहिँ आश्चर्य कर्म गर्नुहुन्छ। आज धेरै पटक विश्वासीहरूमा परमेश्वरको वचनको सट्टामा संसार झम्मै पसेपछि, यहाँ सुन्नुहोस् है, परमेश्वरको वचनको बदलामा संसार चाहिँ झम्मै पसेपछि परमेश्वरप्रतिको विश्वास सेलाउँदै जान्छ, परमेश्वरप्रतिको प्रेम सेलाउँदै जान्छ। के हो, परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ भन्ने कुरा पनि हराएर जान्छ। कतिजना विश्वासीहरूलाई परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ भन्दाखेरि उनीहरूलाई विश्वास हुँदैन। तर आज म तपाईँहरूको भ्रमलाई तोड्न चाहन्छु अनि यहाँनिर म परमेश्वरको अभिषेकको जन भएको हैसियतले त्यो अभिषेकभित्र पसेर म तपाईँहरूलाई बताउन चाहन्छु, परमेश्वरले अहिले पनि आश्चर्य कर्म गर्नुहुन्छ। हिजो पनि गर्नुहुन्थ्यो, आज पनि गर्नुहुन्छ, भोलि पनि गर्नुहुन्छ। जबसम्म परमेश्वर रहनुहुन्छ तबसम्म परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ। किनकि बाइबलले के भन्छ भने परमेश्वर कहिले पनि बदलिनुहुन्न। उहाँ हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। परमेश्वरले इजरायलीहरूको लागि मिस्रीहरूको हातदेखि बचाउनको लागि लाल समुद्रमा बाटो बनाउनु भयो भने आज म तपाईँलाई यो पुलपुरदेखि बताउन चाहन्छु, तपाईँको जीवनको मरुभूमिमा पनि, तपाईँको जीवनको लाल समुद्रमा पनि परमेश्वरले बाटो बनाउनु सक्नुहुन्छ। सायद तपाईँ र तपाईँको परिवार ऋणले ग्रस्त हुनुभएको होला, मर्नु लाग्यो होला, चुक्ता नभएर सावा कगे गर्छ, मुख छोप्नु बाध्य भएको होला। तर म तपाईँलाई बताउन चाहन्छु, विश्वास गर्ने हिम्मत गर्नुहोस्, परमेश्वरले निश्चय नै आश्चर्य गर्नुहुन्छ। उहाँ बदलिनु हुँदैन, उहाँ बदलिनु भएको छैन। अनि यो पुलपुरदेखि म तपाईँलाई बारम्बार एउटै कुरामा ध्यान तपाईँको दिलाउन चाहन्छु, परमेश्वरले तपाईँको लागि आश्चर्य कर्म गर्नुहुन्छ। उहाँले गर्नुहुन्छ। हालेलुया। खालि एउटा मान्छेले आश्चर्य कर्म गर्दैन अनि अर्को मान्छे छोड्दैन, त्यस्तो खालको परमेश्वरलाई हामी सेवा गर्दैनौँ। हामी मरेको परमेश्वरलाई आराधना गर्दैनौँ। हामी कानै नसुन्ने, प्रार्थनाको उत्तरै नदिने, हामीसँग बोल्दै नबोल्ने, हामीले नछुटाउने, हामीले नबचाउने, हामीले आशीष नदिने त्यस्तो परमेश्वरलाई आराधना गर्दैनौँ। तर हामी त्यो परमेश्वरलाई आराधना गर्छौँ जुन परमेश्वरले बाइबलमा उत्पत्तिको पुस्तकदेखि प्रकाशसम्म हेऱ्यौँ भने नि आफूले सेवा गर्ने, आफूले भक्ति गर्ने, आफूले आराधना गर्ने मान्छेहरूलाई नि परमेश्वरले बारम्बार आश्चर्य कर्म गरेर बचाएको छ, निकालेको छ, छुट्याएको छ, आशीष दिएको छ। बाइबल हेर्नुहोस्, तपाईँ कतिको आश्चर्य कर्म छ। तपाईँको जीवनै आश्चर्य कर्म हो। तपाईँको पहिलाको पापलाई हेर्दा, तपाईँको पहिलाको जीवनशैलीलाई हेर्दा तपाईँले मृत्युको च्यामा हुनुपर्थ्यो। यो आश्चर्य कर्म होइन। मेरो त्यो ड्रग खाने बानीलाई हेर्दाखेरि कि त अहिले म जेलमा हुनुपर्थ्यो, कि त अझै म सुधार केन्द्रमा हुनुपर्थ्यो, कि त मैले कसलाई मारेको हुन्थेँ, कि त कसले मलाई मारेको हुन्थ्यो, एउटै भाषामा बोली तामाको हड्डी पनि कुहेको हुन्थ्यो। अनि अहिले म जिउँदो छु भने के आश्चर्य कर्म होइन? परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ। हिजो पनि गर्नुहुन्थ्यो, आज पनि गर्नुहुन्छ, भोलि पनि गर्नुहुन्छ। तर परमेश्वरलाई चाहिँ नि विश्वास गर्ने मान्छे चाहिएको छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको आर्थिकमा उहाँले आश्चर्य कर्म गर्नु सक्नुहुन्छ। तपाईँको शरीरको रोगमा उहाँले आश्चर्य कर्म गर्नु सक्नुहुन्छ। तपाईँको बिग्रेको छोरामा उहाँले आश्चर्य कर्म गर्नु सक्नुहुन्छ। तपाईँको बिग्रेको हेल्थमा उहाँले आश्चर्य कर्म गर्नु सक्नुहुन्छ। म त्यो परमेश्वरलाई वर्शिप गर्नै सक्दिनँ कि जुन परमेश्वरले प्रतिज्ञा गर्छ र पुरा गर्दैन।
सकिँदैन गर्नु। तर बाइबलले के भन्छ भने परमेश्वरले उहाँ मान्छे हुनुहुन्न, उहाँ ढाक्नु हुन्न, उहाँको आश्चर्यको घोषणा म गर्नेछु भन्छ बाइबलले। म मर्दिनँ त जीवित रहनेछु र उहाँको आश्चर्य कर्मको घोषणा गर्नेछु। तपाईँ जिउँदो हुँदाखेरि तपाईँको काम के हो? उहाँको आश्चर्य कर्मको घोषणा गर्ने हो भनेपछि यसलाई यसरी बुझ्नुहोस्, परमेश्वर तपाईँको जीवनमा आश्चर्य कर्म गर्नुको लागि नि इन्ट्रेस्टेड हुनुहुन्छ। हालेलुया। कोले बुझ्नु भयो कराउँदै गर्नुहोस्, आमेन भन्दै गर्नुहोस्, आई रिसिभ भन्दै गर्नुहोस्, हालेलुया भन्दै गर्नुहोस्, आमेन भन्दै गर्नुहोस्। यसले तपाईँलाई आश्चर्य कर्म गर्नुको लागि बाटो खोलिदिन्छ। हालेलुया। कतिजना विश्वासीको गुनासो हुन्छ, खोइ त पास्टर भाउ परमेश्वरले त मेरो लाइफमा त आश्चर्य कर्म गर्नु भएन त। म तपाईँलाई एउटा कुरा भनौँ, तपाईँको मोबाइलको ब्याट्री सकियो भने नि तपाईँले थाहा चाहिँ के गर्नुपर्छ? चार्जर लगेर कनेक्सनमा जोड्नुपर्छ। अनि स्विच तपाईँले अन गर्नुपर्छ। जब तपाईँले चार्जर जोड्नुहुन्छ नि अटोमेटिकली नै त्यो इलेक्ट्रिसिटीमा भएको पावर चार्जरको बाटो भएर तपाईँको मोबाइलको ब्याट्रीमा आउँछ, मोबाइल फुल चार्ज हुन्छ। सुन्नुहोस्, इलेक्ट्रिसिटी लाइन बिजुलीको प्रवाह चाहिँ परमेश्वर हो, मोबाइल चाहिँ तपाईँ र हामी हो, चार्जर चाहिँ हाम्रो विश्वास हो। तपाईँको मोबाइलको ब्याट्री सकियो भने नै रोदा तपाईँले चार्जर खोज्नु पर्यो। चार्जर कहाँ छ? चार्जर कहाँ छ? चार्जर कहाँ छ? फास्टिङ बस्नु पर्दैन, अगमवक्तालाई बोलाउनु पर्दैन, पास्टरलाई बोलाउनु पर्दैन, चार्जर चाहिँ खोज्नु पर्यो। जब चार्जर भेटायो ब्याट्री चार्ज भयो। तपाईँ आश्चर्य कर्म चाहियो किनभने पास्टरको चाहिँदैन, अगमवक्ता चाहिँदैन, प्रेरित चाहिँदैन, ठुलो मेहनत चाहिँदैन, तपाईँलाई एउटै कुरो चाहिएको छ, विश्वास। हालेलुया। मर्कुसको पुस्तक 6 अध्यायको 5 र 6 पद। मर्कुसको पुस्तक 6 अध्यायको 5 र 6 पद। येशूले त्यहाँ कुनै रोगीहरूमाथि, भन्नुहोस् त, कुनै रोगीहरूमाथि, कुनै रोगीहरूमाथि। सुन्नुहोस् है, यीशुले त्यहाँ, यीशु भने खास बाइबलले यीशुले त्यहाँ कोही मान्छेलाई मात्रै निको पार्ने काम बाहेक अरू कुनै शक्तिशाली काम गर्न सक्नु भएन। गर्नु चाहनु भएन भनेन, गर्नु चाहनुहुन्थ्यो तर गर्नै सक्नु भएन। यीशुले त्यत्रो भिडले पछाएको थियो तर एक दुईजना मान्छेले निको पार्ने बाहेक कामलाई अरू केही पनि काम गर्नै सक्नु भएन। किन? तिनीहरूको अविश्वास देखेर उहाँ छक्क पर्नुभयो। यीशुले सबैलाई निको पार्न चाहनुहुन्थ्यो। त्यहाँ जति पनि भिडले यीशुलाई पछाएको थियो माया, सबैलाई यीशुले निको पार्न चाहनुहुन्थ्यो तर सक्नु भएन किनकि त्यो भिडले उहाँलाई विश्वास गरेन, अविश्वास गरेन। यो को रह्यो? यसले कहाँ निको पर्छ त? त्यो योसेफको छोरा होइन यो, त्यो काठ मिस्त्रीको छोरा होइन यो। धेरैपल्ट पास्टर बाबुहरूलाई पनि विश्वासीले यो त त्यो फुच्चे होइन, यसको घर त्यहाँ होइन, यसलाई हामीले चिनेको छैनौँ र भन्दाखेरि अनन्तर गरेर अविश्वास गर्दाखेरि काम हुँदैन। यीशुलाई पनि त्यही भयो। को यो मुला? नेपाली भाषामा युज गरे, यो को यो नाथे? त्यो योसेफको छोरा, त्यो काठ मिस्त्रीको छोरा होइन र कहिले निको गर्न सक्छौ? अनि यीशु आउनुभयो, सबै त्यहाँ भिड थियो, सबै त्यहाँ रोगी थियो, अनि एक दुईजना माथि हात राख्नु भयो, निको भयो। छक्कै पर्नु उहाँको अविश्वास देखेर। आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरलाई तपाईँको अविश्वासले छक्क नपार्नुहोस्, परमेश्वरलाई तपाईँको विश्वासले छक्क हुन्छ। काम गर्नुहुन्छ परमेश्वरले। थाहा छैन मलाई गर्नु चाहिँ गर्नु हुँदैन, के मलाई गर्नुभएको छैन। तपाईँले कस्तो पागल जस्तो कुरा गर्नु। चर्च सुरु भएको 3 महिना हुनु आँटिसक्यो, पास्टरको खालि विश्वासकै मतलब प्रचार गर्नुहुन्छ, तपाईँले अरू प्रचार गर्नु आउँदैन। विश्वास सिकाउनु सकिन भने नि बाइबलको कुनै पनि कुरा तपाईँहरूले फाइदा लिन सक्नु हुँदैन। विश्वासी जीवनको जगै विश्वास हो, त्यही कारणले हामीले विश्वासी भनेको। विश्वासी भएर विश्वासै सिकेन भने, विश्वासी भएर विश्वासै गर्नु सकेन भने बाइबलको कुनै पनि आशिष तपाईँले प्राप्त गर्नु सक्नु हुँदैन। हामीलाई त्यही कारणले विश्वासी भनेको, किनकि हामी चाहिँ बाइबलले यसो भन्छ, धर्मी जन चाहिँ विश्वासले हुन्छ।
पागल तपाईँ कुरा गर्नुहुन्छ पास्टर बाबु, विश्वासै पागल हो, विश्वासै पागल हो। यदि तपाईँको विश्वासको कुरा गर्दाखेरि तपाईँको आफ्नै दिमागले पागल पागल भनेर भनेन भने नि तपाईँले विश्वासको कुरा गर्ने भएको छैन। वास्तवमा विश्वास चाहिँ पागलै हुन्छ के। एउटा कन्या स्त्रीले बच्चा पाउनु त्यो पनि पागलै हो, एउटा मरेको मान्छे 4 दिनमा निस्कनु त्यो पनि पागलै हो, लाल समुद्रमा बाटो त्यो पनि पागलै हो, स्वर्गबाट मना खानु त्यो पनि पागलै हो, जन्मेको आँखाको आँखा उग्रिनु त्यो पनि पागलै हो, 38 वर्षदेखि प्यारेज भएको मान्छे हिँड्नु त्यो पनि पागलै हो, 12 वर्षदेखि रगत भएको स्त्री ठ्याक्कै दिनु त्यो पनि पागलै हो, 12 वर्षको बालिका मरेको उठ्नु त्यो पनि पागलै हो, 25 वर्षसम्म ड्रग खाने पनि पाउनु सुरु त्यो पनि पागलै भएको, भगवत बोल्ने मान्छे त्यो पनि स्पष्ट त्यो पागलै भएको। विश्वासै पागल हो। क्रेजी फेथ। एउटा कुकुर पाउँछ विदेशमा, बुलडग भन्छ, कुकुर खान्छ बुलडग। त्यो बुलडगको एउटा खुरी हुन्छ क्या, त्यो बुलडगको एउटा खुरी हुन्छ, त्यो हाम्रो गाउँको कुकुर जस्तो होइन बुलडग। त्यो बुलडगमा एउटा के खुरी हुन्छ नि, मानव यो हड्डी हो, यो हड्डी हो भने नि त्यो बुलडगले यो हड्डी पायो भने नि उसको मालिकले छोड भन्दा पनि त्यसले त्यो हड्डी छोड्दैन अरे, किनकि बुलडगले हड्डी सुँग्यो भने चाहिँ नि त्यो हड्डी त उसले त आफ्नो बनाएरै छाड्छ। फेथ पनि यस्तै हो, विश्वास पनि यस्तै हो। जे कुराको लागि विश्वास गर्छ नि पागल जस्तै विश्वास भएको मान्छेले नि त्यसलाई आफ्नो बनाएरै छाड्छ। हालेलुया हालेलुया हालेलुया। जतिसुकै महामारी आओस् विश्वास भएको विश्वासी विश्वासमा पागल भएपछि उसले देखेको कुरामा बिलिभै गर्दैन, उसले लेखेको कुरामा बिलिभ गर्दैन। उसले के भन्छ, कुनै पनि रुदी महामारीदेखि म डर्नु छैन, किनकि ऊ विश्वासमा पागल भइसक्यो। अब उसलाई केही छुँदै छुँदैन, उसलाई केही फरकै पर्दैन, को लाग्यो को मर्यो को सक्यो। तर जो विश्वासीको विश्वास होइन नि यता पनि उता पनि पागल तिम्रो पनि हो। हालेलुया भन्नुहोस् त, म विश्वासमा जिउँछु, म विश्वासमा पागल चाहिँ एक्ट गर्छु, विश्वासले काम गर्छ। तपाईँ फेरि सुन्नुहोस् है, मर्कुसको पुस्तक 6 अध्यायको 5 देखि 6 पद। उहाँले त्यहाँ कुनै रोगीहरूमाथि आफ्नो हात राखेर निको पार्ने काम बाहेक त्यहाँ अरू कुनै शक्तिशाली काम गर्न सक्नु भएन। तिनीहरूको अविश्वास देखेर उहाँ छक्क पर्नु। म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको अविश्वास देखेर परमेश्वर छक्क पर्दै हुन्छ कि तपाईँको विश्वास देखेर? विश्वास भएको मान्छे त ऊ त पागल भइसकेको छ। अब उसले त एउटा मात्रै कुरा बोलेको हुन्छ, छोड्दे भाइ, बाइबलमा लेखेको छ त्यो हुन्छ, बाइबलमा लेखेको छ त्यो हुन्छ, बाइबलमा लेखेको छ त्यो हुन्छ, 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 हुन्छ। धेरै दिमाग चल्दैन म त आजकल, पहिला दिमाग धेरै चल्थ्यो मेरो, आजकल दिमाग चल्दैन धेरै। सुन्नुहोस् है, पहिला दिमाग धेरै चल्थ्यो मेरो, यसले पो दिन्छ कि त्यसले पो दिन्छ कि उताबाट पाउँछ कि यताबाट हुन्छ नि, अन्तिममा थाहा पायो कसले पनि दिँदैन रहेछ भनेर। तपाईँलाई पढ्दाखेरि तपाईँको आफ्नै खुलको मान्छेले पनि 1 रुपियाँ दिने भएको छैन। भ्रम नपर्नुहोस्, छन् गेडी सबै मेरी, छैन गेडी सबै टेडी हो, यो फ्याक्ट हो। अघि राजन भाइले भन्दै हुनुहुन्छ, भात त पोखी मार बुढेको हो, परमेश्वरले पुत्र त दिनुभयो भने धन दिनु हुँदैन, सङ्गै दिनु हुँदैन, आशिष दिनु हुँदैन, बाइक दिनु हुँदैन, कार दिनु हुँदैन, जग्गा दिनु हुँदैन, घर दिनु हुँदैन, भात त पोखी मार के बोल्नु परमेश्वरलाई। तर किन सबै विश्वासीको जीवनमा त्यो कुरा प्रकट भएको छैन? यीशुले नचाहेर होइन, अविश्वासले गर्दाखेरि। म तपाईँलाई फेरि अस्तिको हप्ताको एउटा भनाइ सम्झना गराउन चाहन्छु। काठ र फेभिकल टाँसिएको जस्तै, काठ र फेभिकल टाँसिएको जस्तै तपाईँ प्रभुको वचनसँग टाँसिनुहोस्।
यदि तपाईले बाइबलको प्रतिज्ञालाई पक्रेर विश्वास गर्दा पनि उत्तर आएन भने परमेश्वर झुटो हुनुपर्छ। तर म लामो आइदिन्छु भनेको छ, यदि लामो आयु तपाईको भएन भने, तपाईको विश्वास गर्दा पनि भएन भने परमेश्वर झुटो हुनुपर्छ। तर त्यही बाइबलले भनेको छ परमेश्वर मान्छे होइन, उहाँ झुट बोल्नुहुन्न, उहाँमा कुनै पनि झुटो छैन। वचन पक्रेर बस्नु सोनिया छोरी, परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको घटी कमी हुने छैन। यो घटी कमी भनेको चाहिँ खालि हाम्रो के हो भने पैसाको होइन, राम्रो स्वास्थ्यको पनि घटी कमी हुने छैन, राम्रो बुढाको घटी कमी हुने छैन, राम्रो बुढीको घटी कमी हुने छैन, राम्रो घरको घटी कमी हुने छैन, राम्रो छोराको घटी कमी हुने छैन। तपाईको जीवनमा केही पनि कुराको घटी कमी हुने छैन, किनकि परम प्रभु तपाईको गोठालो हुनुहुन्छ। विश्वास गर्नुहोस् त कसरी काम गर्दैन रहेछ। मलाई अस्ति नै एकजना भाइले सोध्नु भयो, पास्टर बाबु तपाईँ पनि पहिला भक्करेर बोल्नु हुँदो रहेछ, म पनि भक्करेर बोल्छु, तपाईँ पनि विश्वासी हो, म पनि विश्वासी हो, तर किन तपाईँ स्पष्ट बोल्नु थाल्नुभयो? म त अझै भक्करेर बोल्छु। अनि त्यो भाइलाई मैले एउटा कुरा भने, विश्वास चाहिँ मेरो भाइ काममा प्रकट हुन्छ। तपाईलाई परमेश्वरले स्पष्ट बोलिदिइसक्नु भएको छ। अब तपाईँ विश्वासले मान्छेको अगाडि गएर बोल्नुहोस् भने उसले के भन्यो, म त्यो गर्न सक्दिनँ किनकि म त भक्करी हो, मान्छे हाँस्छ। विश्वास चाहिँ काममा प्रकट हुन्छ। यदि तपाईँ रोगले थला पर्नु भएको छ, तपाईँले विश्वास गर्नुभएको छ यीशु तपाईँ मेरो यहोवा राफा हो, तपाईँको चोटले निको भयो भने तपाईँ किन खटेमा लड्नु? उठ्नु न, निस्केर हिँड्नुहोस् न, निस्केर हिँड्नुहोस् न। हालेलुया। विश्वास जहिले पनि काममा प्रकट हुन्छ। मैले मेरो पत्नीलाई मन पराएँ, आजभन्दा 14-15 वर्ष अगाडि मेरो गाउँको मेलामा आएको थियो। म त्यो बेला गाजल लाएर ग्रिन डे भएर यतै छेडेर च्यातेको पेन्ट लाएर हातभरि टाटो हानेर 25-30 केटाहरू बोकेर हिँडिरहेको थिएँ। यसो हेरेको ओभर मन पर्यो, यही छ मेरो पत्नी, ओभर मन पर्यो। अनि त्यो दिन त अब झ्याप भएको थिएँ। अनि भोलि बिहान यसो अनि उठेर उतापट्टि हेरेको छ, आफ्नो आन्टीको घरमा त त्यही केटीको छ, के खोजेस काम आँखा भएछ भयो। जुन केटीदेखि फिदा भएको भोलि त्यही केटी छ। मेरो बाबु घरभित्र गएँ, च्यातेको जिन्स भित्रै राखेँ, राम्रो जिन्स लाएँ हेर्नुहोस् है। अनि त्यो कपाललाई पनि तेल लाएर सिलिक्क कोरेँ, अनि आँखाको गाजल पनि धुएँ, कुण्डल पनि फ्यालेँ। विश्वास के थियो, यो केटीलाई मैले अर्कै भाषा युज गरेँ, माइनर चाहिँ पट्याउनु पर्यो, यो केटीलाई म पट्याउनु पर्यो, अब उसलाई म बिहा गर्नु पर्यो। एक्सन के थियो, कुण्डल फ्यालेँ, गाजल पुसेँ, जिन्स च्यातेको फ्यालेँ, थाहा छ। अनि अन्तिममा चिठी पनि लेखेँ, अनि अन्तिममा भेटेरै पनि भने म तिमीलाई माया गर्छु। विश्वास काममा प्रकट हुन्छ। मैले उसलाई आई लभ यु भन्ने विश्वास नगरेको भए, मैले उसलाई म तिमीलाई माया गर्छु भनेर नभनेको भए अहिले ऊ मेरो पत्नी हुँदैन थियो। हालेलुया। किन तपाईँले विश्वास गर्नुभएको छ कि तपाईँ यीशुको चोटले निको भएको हो भने तपाईँ खटियामा किन खटिया उठाउनुहोस्, किन्नुहोस् होइन, प्रभु मलाई निको पार्नुहोस् भने म हिँड्छु। त्यो त बाइबलले हो होइन, बाइबलले त के भन्छ, तेरो खटिया बोक उठ र हिँड भनेको छ। हालेलुया। नम्बर 1 लेख्नुहोस्, कतिको लेख्ने बानी छ। परमेश्वरको वचन प्रचार हुँदै गर्दा विश्वासद्वारा ग्रहण गर्नुपर्छ। भन्नुहोस् त, म परमेश्वरको वचनलाई विश्वासद्वारा ग्रहण गर्छु। म परमेश्वरको वचनलाई विश्वासद्वारा ग्रहण गर्छु। अब यहाँनिर
कतिजनाको सायद ऋण छ होला। मैले हप्तै पछि भनिरहेको छु परमेश्वरले यो साल ऋणदेखि निकाल्नुहुन्छ भनेर। जसले विश्वासद्वारा ग्रहण गर्छ ग्यारेन्टी निस्किन्छ, तर जसले ग्रहण गर्दैन ऊ अर्को सालमा ऋणमै हुन्छ। यो बाइबलीय हो। हिब्रूको पुस्तक 4 अध्यायको 2 र 3 पदमा यसो भनेको छ, किनकि हामीलाई पनि तिनीहरूलाई झै परमेश्वरको वचन प्रचार गरिएको सेम वचन, किरणलाई पनि त्यही वचन, जीवनलाई पनि त्यही वचन, किरणलाई पनि त्यही वचन, जीवनलाई पनि त्यही वचन, त्यही पास्टर बाबु हो, त्यही वचन सुन्ने हो, त्यही वचन। तर सुनेको वचनले हामीलाई फाइदा भयो, तर तिनीहरूलाई केही फाइदै भएन। के हुन्छ बाइबलले हामीलाई र तिनीहरूलाई सेम वचन प्रचार गरेको एउटै प्रभुको वचनले, तर सुनेको वचनले हामीलाई धेरै फाइदा भयो, तर तिनीहरूलाई केही पनि फाइदा भएन। किनकि सुन्नेहरूले विश्वासपूर्वक ग्रहण गरेन। येशू तपाईँ मेरो यहोवा रफा, तपाईँ मलाई निको पार्ने परमेश्वर भन्दै गर्दाखेरि एकजना विश्वासीले आई रिसिभ भन्छ, यस म निको भए भन्छ, उ निको हुन्छ। अर्कोले छोड्दै उस्तो कुरा घाममा सुकाइदियो भन्छ, उ त्यस्तै भएर बस्छ। तपाईँको आत्मा छ। पास्टर बोनी तामाङले बोलेको वचन एप्रिल हप्ताको वचनलाई रिसिभ गरेर किरेला भनेर। अहिले म तपाईँलाई एउटा कुरा भनौँ, तपाईँको मनोदुःख मण्डलीमा आएर पनि विश्वासमा हुर्किनु भएन भने नि तपाईँको विश्वासी जीवन तपाईँ केही पनि पाउन सक्नुहुन्छ। खालि गनगन हुन्छ, खालि चिन्ता हुन्छ, खालि निराशा हुन्छ, खालि डर हुन्छ। सो आज म तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु, सुनेको वचनलाई कसले विश्वास गर्नुहुन्छ? के तपाईँ विश्वास गर्नुहुन्छ परमेश्वरले तपाईँलाई यो साल तपाईँको ऋणदेखि निकाल्न सक्नुहुन्छ भनेर? के तपाईँ विश्वास गर्नुहुन्छ तपाईँलाई परमेश्वरले यो साल होइन, यही महिना होइन, यही हप्ता होइन, अहिले नै निको गर्न सक्नुहुन्छ भनेर? के तपाईँ विश्वास गर्नुहुन्छ तपाईँको घर नभएको आफ्नै घर हुन्छ भनेर? के तपाईँ विश्वास गर्नुहुन्छ तपाईँको छोरालाई परमेश्वर चलाउँछ भनेर? के तपाईँ विश्वास गर्नुहुन्छ हाम्रो मण्डली विशाल हुन्छ भनेर? विश्वास गर्नुहुन्छ यही भित्र अरबपति मान्छे हुन्छ भनेर? के तपाईँ विश्वास गर्नुहुन्छ तपाईँको जीवनमा परमेश्वरले अहिले नै आश्चर्य गर्नुहुन्छ भनेर? के तपाईँ विश्वास गर्नुहुन्छ तपाईँलाई परमेश्वरले आर्थिक आशिष दिनुहुन्छ भनेर? हालेलुया। डटपेनले लेखेन भने पेन्सिलले पनि लेख्छ, पेन्सिलले लेखेन भने नि इङ्कपेनले पनि लेख्छ, लेख्छ। त्यसले पनि लेखेन भने नि माटो सिङ्गाले पनि लेख्छ। लेख्ने धेरैवटा साधन छ। परमेश्वरमा विश्वास गर्नुभयो भने नि तपाईँलाई आशिष दिन धेरै बाटो आउँछ। धेरै बाटो छ। डक्टरले निको पार्छ, डक्टर निको पारेन भने प्रार्थना निको पार्छ, प्रार्थना निको पारेन भने प्रभु सपनामा निको पार्छ, सपना निको भयो भने परमेश्वरले अगमवक्ता पठाएर निको पार्छ, अगमवक्ताबाट निको भयो भने परमेश्वरले पत्र बोलाउँदा निको पार्छ, निको चाहिँ पार्छ। निको चाहिँ पार्छ। तपाईँको ऋण छ भने प्रभुले कुनै व्यक्तिलाई दिए भने निको चुक्ता गर्छ। तपाईँको सामने तपाईँलाई क्षमा दिन सक्छ, परमेश्वरले आश्चर्य गर्न सक्छ। सो म तपाईँलाई फेरि पनि बताउन चाहन्छु है, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्। लेख्नुसँग तपाईँलाई मतलब हो नि त, पेन्सिलले लेखे पनि, डटपेनले लेखे पनि, इङ्कपेनले लेखे पनि तपाईँलाई तपाईँको आश्चर्य कर्मसँग मतलब हो। जसले दियोस्, जहाँबाट दियोस्, जसले दियोस् हुन चाहिँ हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। यहाँ के हुन्छ, किनकि हामीलाई पनि तिनीहरूलाई चाहिँ सुसमाचार प्रचार गरिएको हो, तर सुनेको वचनले तिनीहरूलाई केही फाइदा गरेन, किनकि सुन्नेहरूले विश्वासपूर्वक यसलाई ग्रहण गरेन। अब म तपाईँलाई आजको वचनको अन्तिम सबभन्दा महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु, डोन्ट मिस इट। मिस नगर्नुहोस्। विश्वास जहिले पनि कामद्वारा प्रमाण हुन्छ। च्यालेन्ज गर्न चाहन्छु म तपाईँहरूलाई, तपाईँको शरीरमा रोग लागेको छ भने नि कुनै कुरा तपाईँ गर्नु सक्नुहुन्न नि, विश्वासद्वारा त्यो कुरा गर्नुहोस् कि अनि तपाईँको चर्म तपाईँ प्राप्त गर्नुहुन्छ। यो विश्वास हो। तर हामी के भन्छौँ, पहिला निको पार्नुहोस् प्रभु अनि म हिँड्छु, पहिला निको पार्नुहोस् प्रभु अनि म गर्छु। तपाईँले पहिला एक्ट गर्नुपर्छ, अनि चाहिँ तपाईँको जीवनमा तपाईँ चङ्गाइ प्राप्त गर्न सक्नुहुन्छ। यूहन्नाको पुस्तक 2 अध्यायको 1 देखि 9 पद हामी हेर्ने।
यूहन्नाको पुस्तक 2 अध्यायको 1 देखि 9 पद। तेस्रो दिन गालीलको काना नगरमा एउटा विवाह थियो। येशूकी आमा त्यहाँ थिइन्। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्त्याएका थिए। दाखमधु सिद्धिएपछि येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमधु छैन। भन्नुहोस् त, दाखमधु सिद्धियो, दाखमधु सिद्धियो, दाखमधु सिद्धियो, दाखमधु सिद्धियो। येशूले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नसिकाउनुहोस्। मेरो समय अझसम्म आएको छैन। मेरो समय अहिलेसम्म आएको छैन। परमेश्वरको एउटा समय छ होला। परमेश्वरको एउटा समय छ। त्यो समयमा परमेश्वरले सबै कुरा गर्नुहुन्छ। हाम्रो चाहिँ के कार्य हुन्छ भने हाम्रै समयमा अहिले मलाई मेरो ग्रेसीले स्कुटर माग्यो भने उसलाई स्कुटर दिन्न, किनकि उसले पल्टाउँछ, उसले क्रास गरी पठाउँछ। परमेश्वरको एउटा समय छ। यसले के भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्। कतिजना झुटो शिक्षा हाले नि, मरियमलाई पनि पूजा गर्छ, मरियमलाई पनि भक्ति गर्छ, मरियमलाई पनि ढोक्छ। मरियमले मुक्ति दिँदैन, मरियम यीशुको शरीरको आमा मात्रै हो। तर त्यही मरियमले थाहा छ यीशुले के भनेको छ, हे नारी, हे छोरी भनेको छ। हालेलुया। हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अहिलेसम्म आएको छैन। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभए बमोजिम तिमीहरूले गर। उहाँले भन्नुभए बमोजिम तिमीहरूले गर। भन्नुहोस् त, उहाँले भन्नुभए बमोजिम तिमीहरूले गर। अब सुन्नुहोस् है, 6 पद। अब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाको 6वटा घ्याम्पाहरू राखिएका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पाको मुख सबै पानीले भरिदिए। उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकति पानी उघाएर मुखिया कहाँ लैजाओ। तिनीहरूले सो लगे। भोजको मुखियाले त्यो पानी चाखे, जो अब दाखमधुमा परिवर्तन भइसकेको थियो। हालेलुया, हालेलुया। कसैले बुझ्नु भएन? एकजना आन्टीले मात्रै बुझ्नु भएछ। दाखमधु सकिएको छ, रित्तो छ। यीशुले भन्नुभयो, यो घ्याम्पामा पानीले भर, यो घ्याम्पामा पानीले भर। अनि त्यो नोकर हराएर घ्याम्पामा पानी भर्यो। थाहा छ यीशुले के भन्नुभयो, ए नोकर, यही पानी अलिकति उघाएर जा दे मुखियालाई। अनि त्यो नोकरको मनमा दिमाग आयो, ला आज यीशुले डुबायो, आज यीशुले बर्बादै पार्यो, आज यीशुले नाथै कोडायो, पानी पो लगेर दियो भने त्यही मुखियालाई। भोलिबाट के भन्छ मान्छेले, पागल भन्ला, यसले त मुखियाको अपमान गर्यो भन्ला। तर जब त्यो नोकरले नि पानी उगाएर लग्यो नि, त्यो पानी त्यो मुखियाको मुखमा टेस्ट गर्नुभन्दा अगाडि नै दाखमधुमा चेन्ज भइसक्यो नि। परमेश्वरले नि पानीलाई दाखमधुमा चेन्ज गर्नु सक्नुहुन्छ। परमेश्वरले गरिब व्यक्तिलाई धनी व्यक्तिमा चेन्ज गर्नु सक्नुहुन्छ। परमेश्वरले मूर्ख व्यक्तिलाई विद्वान व्यक्तिमा चेन्ज गर्नु सक्नुहुन्छ। परमेश्वरले थला परेको व्यक्तिलाई उठाउन सक्नुहुन्छ। परमेश्वरले नि एउटा राम्रो कुरो तपाईँलाई भनिदिन्छु ल। बाइबल कसले पढ्नुहुन्छ, कसलाई चिन्नुहुन्छ? योसेफलाई, पुरानो करारको योसेफलाई। योसेफ मस्त सुतिरहेको थियो, परमेश्वरले सपना दिनुभयो। यहाँ सुन्नुहोस् है, परमेश्वरले सपना दिनुभयो। 11वटा धानको पिटाले योसेफको धानको पिटालाई ढोगिरहेको थियो। अनि थाहा पायो योसेफले, ओहो, मलाई त परमेश्वरले त अनुग्रह गर्नुभएको रहेछ, अब म त सबभन्दा ठुलो व्यक्ति हुँदो रहेछु। अनि भोलि बिहान उठेर गयो, दाजुभाइलाई भन्यो, ए केटा हो, हेर
हिजो बेलुका तपाईँले सपना देखेँ तिम्रो सबको धानको बेटाले चाहिँ नि मलाई दिइरहेको थियो केटा हो आजदेखि म तिमीहरूको बोस सुन्नुहोस् है कतिवटा दर्शनहरू कतिवटा सपनाहरू झट्टै मान्छेलाई भनिहाल्नु हुँदैन किनकि त्यसको समयमा मात्रै पुरा हुन्छ जब त्यो कुरा सुने दाजुभाइहरूले खुसी भएन तपाईँले एउटा कुरा भन्नु माइन्ड प्लिज माइन्ड नगर्नु चाहिँ तपाईँको खुसीमा नि प्राय कोही पनि व्यक्ति खुसी हुँदैन यो फ्याक्ट कुरा हो तपाईँको उन्नतिमा प्राय कोही पनि व्यक्ति रमाउँदैन मान्छेले तपाईँको दुर्गतिमा रमाउँछ जोए तपाईँ नष्ट भएको तपाईँ हारेको तपाईँको भ्यालु नभएको तपाईँ सकिएको तपाईँ खत्तम भएको कुरामा मान्छे रमाउँछ तर बाइबलले भन्छ परमेश्वर चाहिँ आफ्ना दासहरूको कल्याणमा उन्नतिमा यो पुलपिटदेखि म अगमबाडी गर्न चाहन्छु यीशुको नाममा तपाईँ सबैको उन्नति हुन्छ सबैको समृद्धि हुन्छ सबै धर्ममा हुन्छ सबै धर्ममा हुन्छ हालेलुया दाजुले भन्यो ए त मोरालाई पो हामीले ढोक्नु पर्ने मेरो भाषामा त्यहाँ सोधेको छैन है तँलाई पो हामीले ढोक्नु पर्ने तँलाई त्यो आजको व्यवस्था गर्छु भनेर खाल्टो खनेर खाल्टोमा हालिदियो दाजुहरूले सोचेको थियो होला खुब आयो हाम्रो बोस हुने खुब आयो प्रगति गर्ने खुब आयो उन्नति गर्ने खुब आयो समृद्धि गर्ने परमेश्वर यति साह्रो अनुग्रह हुन्थ्यो नि योसेफलाई खाल्टोमा हाले बित्तिकै नि त्यो बाटो भएर परमेश्वरले नि इस्माइलीहरूलाई जब इस्माइली भनेको नि इजरायलीहरूको शत्रुहरू हो इस्माइलीहरूलाई पठाउनु भयो त्यो इस्माइलीहरूले नि योसेफलाई त्यो खाल्टोमा किन्यो कहिलेकाहीँ तपाईँको उन्नति प्रगति गर्नुको लागि परमेश्वरले नि तपाईँको शत्रुलाई नै युज गर्नुहुन्छ तपाईँलाई मन नपर्ने व्यक्ति नै तपाईँको उन्नतिको लागि खुल्यो हुन्छ गेटिसलाई जति पछाडि तान्छ ढुङ्गा उठि नै अगाडि जान्छ बुझ्नुहोस् है गेटिसलाई जति पछाडि तान्छ ढुङ्गा उठि नै अगाडि जान्छ यदि परमेश्वरले तपाईँलाई अनुग्रह गर्नुभएको छ भने नि संसारको सबै मान्छे भेला भए पनि नि तपाईँको प्रगतिदेखि तपाईँलाई रोक्न सक्छ बाइबलले यसो भनेको छ योसेफको बारेमा योसेफ परम प्रभु योसेफसँग थियो र उसको हरेक कुरा उन्नति भयो हालेलुया अनि परमेश्वरले योसेफलाई इस्माइलीको हातमा किनाउनु भयो अनि इस्माइलले लगेर फेरि पोतिफरलाई बेचिदियो अनि पोतिफरको बुढीले फेरि नि यसले मलाई रेप गर्नु खोज्यो भने फेरि जेल खानामा हालिदियो जब जेल खानामा गयो नि दाजुहरूले सोचेको थियो होला सकियो बडा आयो हामीमाथि राज्य गर्ने बडा आयो हामीमाथि कब्जा गर्ने बडा आयो हामीभन्दा ठुलो मान्छेहरूले खायो सकियो गयो आफ्नै खुनहरूले पनि यस्तो कुरा गर्यो तर बाइबलले भन्छ झ्याल खानामा पनि हो माई जिजस हालेलुया बाइबलले यसो भन्छ छोरो तर झ्याल खानामा पनि परम प्रभु योसेफसँग हुनुहुन्थ्यो कसले बुझ्नु हुँदैछ हामी त भन्नु परम प्रभु झ्याल खानामा पनि योसेफसँग हुनुहुन्थ्यो बाइबलले यसो भन्छ म आकाशमा पखेटा लाएर उडे पनि तपाईँ त्यहाँ हुनुहुन्छ म एक्लै लुके पनि तपाईँ त्यहाँ हुनुहुन्छ म समुद्रको गहिरामा गए पनि तपाईँ त्यहाँ हुनुहुन्छ त्यही बाइबलले भन्छ परमेश्वर झ्यालखानामा पनि योसेफसँग हुनुहुन्थ्यो अनि त्यहाँको भावले सपना देखेको छ त्यो सपनाको अर्थ खोले कोही पाउँदैन अनि अन्तिममा त्यो सपनाको अर्थ योसेफले खोलिदिन्छ अनि म तपाईँलाई गुड न्युज बताउन चाहन्छु दाजुभाइहरूले खाल्दामा बेचेको योसेफ इस्माइलीले एउटा पशु चाहिँ किनेको योसेफ अनि पोतिफरको बुढीले बिना कुनै गल्ती रेपको केस ठोकिदिएको योसेफ अनि झ्यालखानामा बिना कुनै गल्ती कैदी भएर बाँचिरहेको योसेफ नि एकै दिनमा मिस्र देशको शासक भएको छ
यो परमेश्वरलाई आराधना गर्छ। तपाईँलाई के लाग्छ? तपाईँलाई उन्नति गर्नुको लागि परमेश्वरलाई के वर्ष लाग्छ? तपाईँलाई के लाग्छ? तपाईँको ऋणलाई चुक्ता गर्नुको लागि के परमेश्वरलाई 100% कुर्नुपर्छ? तपाईँलाई के लाग्छ? तपाईँको शरीरको रोगले निको पार्नुको लागि परमेश्वरले तपाईँसँग गर्नुपर्छ? तपाईँले विश्वास मात्र गर्नुभयो भने right now बाइबलले यसो भनेको छ, the Lord was with Joseph, परमप्रभु योसेफसँग हुनुहुन्थ्यो र त्यहाँ उसको उन्नति भयो। बाइबलले यो भनेको छैन कि योसेफसँग कार थियो, योसेफसँग गाडी थियो, योसेफसँग बंगला थियो, योसेफ ह्यान्डसम थियो, योसेफको टन्ने ब्याङ्क ब्यालेन्स थियो र उहाँ त्यसको त्यहाँ उन्नति भयो। बाइबलले यो भनेको छ, परमप्रभु योसेफसँग हुनुहुन्थ्यो। परमप्रभु योसेफसँग हुनुहुन्थ्यो। अब अन्तिम कुरा भनेर सकिदिन्छु। यहाँ कोसँग परमप्रभु हुनुहुन्छ? यहाँ कोसँग परमप्रभु हुनुहुन्छ? भन्नुहोस्, यहाँ कोसँग परमप्रभु हुनुहुन्छ? के निमासँग परमप्रभु हुनुहुन्छ? त्यसैले बाइबलको वचनले अब म तपाईँको लागि प्रयोग गर्छु है। परमप्रभु निमासँग हुनुहुन्छ। अब निमाको प्रगति भयो। तपाईँसँग परमप्रभु हुनुहुन्छ? त्यसै बाइबलको वचनलाई म भन्छु। अब परमप्रभु किरणसँग हुनुहुन्छ र किरणको प्रगति भयो। सोनिया के तपाईँसँग परमप्रभु हुनुहुन्छ? त्यसै बाइबलले यसो भन्छ, परमप्रभु सूर्यसँग हुनुहुन्छ र सूर्यको प्रगति भयो। हालेलुया! परमप्रभु कोसँग हुनुहुन्छ? उसको त उन्नति हुन्छ नै हुन्छ। इमानुएलको अर्थ के हो? परमप्रभु हामीसँग। इमानुएलको अर्थ के हो? परमप्रभु हामीसँग। अब म तपाईँलाई यो भन्दा पनि गैर प्रकाशन भन्छु ल। कहिले कहिले नि हामी सँगै भएको व्यक्तिहरू हाम्रो विपक्षमा पनि हुन्छ। तपाईँ बुझ्नुभयो? कहिले कहिले हामीसँग भएको व्यक्तिहरू हाम्रो विपक्षमा पनि हुनसक्छ। जस्तै निमा राजन जीवन मसँगै बसेको छौँ भन्ने बित्तिकै यो होइन कि हामी चारजना एकअर्काको पक्षमा छौँ। त्यही भएर बाइबलले यसो भनेको छ, परमेश्वर हामीसँग पनि हुनुहुन्छ, परमेश्वर हाम्रो पक्षमा पनि हुनुहुन्छ। निमा मसँग हुँदैमा यो होइन कि निमा मेरै पक्षमा छ। निमा मसँग हुँदैमा यो होइन कि निमा मेरै पक्षमा छ। म निमासँग हुँदैमा यो होइन कि म निमाकै पक्षमा छु। तर बाइबलले यो भन्छ, परमेश्वर हामीसँग पनि हुनुहुन्छ, परमेश्वर हाम्रो पक्षमा पनि हुनुहुन्छ। हालेलुया! परमेश्वर हाम्रो पक्षमा पनि हुनुहुन्छ। अनि आज म अन्तिममा तपाईँको विश्वासलाई बढाउन चाहन्छु। मेरो विश्वासी हो, परमेश्वरले पानीलाई त दाग मध्य बनाउन सक्नुहुन्छ भने परमेश्वरले माटोलाई त मान्छेको आकार दिएर नाकमा जीवनको सास फुकेर चल्ने डुल्ने हिँड्ने बोल्ने सोच्ने खाने मान्छे बनाउन सक्नुहुन्छ भने परमेश्वरले मरेको लातो सत्ता बाहिर निस्के भन्नु सक्नुहुन्छ भने तपाईँको समस्या के ठुलो होला? तपाईँको रोग के ठुलो होला? तपाईँको ऋण के ठुलो होला? हालेलुया! मान्छे मार्ने मोसालाई परमेश्वरले अगमवक्ता बनाउनु भयो। एक नम्बरको रिसा पत्रुसलाई परमेश्वरले शक्तिशाली प्रेरित बनाउनु भयो। भक्केर बोल्ने मोसालाई परमेश्वरले अगमवक्ता बनाउनु भयो। आफ्नो बोलावटमै स्थिर नहुने डरपोक एलिसालाई परमेश्वरले डरलाई विषय दिनुभयो। विश्वासीलाई मार्छु भनेर हिँड्दै गरेको साउललाई परमेश्वरले पावर बनाउनु भयो भने म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँको हरेक परिस्थिति बदल्न सक्नुहुन्छ। तपाईँको सानो घरलाई ठुलो घरमा बदल्न परमेश्वरले गाह्रो छैन। तपाईँको बिग्रेको बुढालाई सबैको बुढामा बदल्न, तपाईँको बिग्रेको छोरालाई राम्रो छोरामा बदल्न
आफ्नै चर्च बिल्डिङमा बनाउनु। यो 70-80 जना विश्वासीबाट 1000 विश्वासीमा बनाउनु। परमेश्वरलाई गाह्रो छैन। मैनो डेडी यहीँ हुनुहुन्छ, कुवेत जा भन्नुभयो। गए इन्टरभ्यू दिनु, अब जानु पऱ्यो भने मैले मनमा सोचेँ कुवेत जान्छु, मजाले गाँजा खान्छु, मजाले ड्रग खान्छु, न बाउ न आमा न बुढी, मजा आउने भयो। जान त गएँ कहाँ अब दिनु पऱ्यो अन्तर्वार्ता। नेपालको बारेमा भन्नु भने इङ्ग्लिसमा अब कथरी भन्नु भक्कर बोल्ने मान्छे लेख भनेकोमा एउटा एसे लेखिन्थ्यो बरु, सबै लेखिन्थ्यो नेपालको बारेमा इङ्ग्लिसमा। भक्कर बोल्ने मान्छे बोली फुटेको। एउटा नाथे आफ्नै मुखको बोली निकाल्नु नसक्ने मान्छेलाई त परमेश्वरले स्पष्ट बोल्ने मात्र होइन, स्पष्ट बोल्ने मात्र होइन, स्पष्ट बोल्नु र वक्ता हुनु बेग्लै कुरा हो। घरमा बोल्नु र मान्छेको अगाडि बोल्नु बेग्लै कुरा हो। घरमा एक्लै गीत गाउनु र स्टुडियोमा गाउनु अर्कै कुरा हो। मलाई परमेश्वरले स्पष्ट बोल्ने मात्र बनाउनु भएन, वक्ता बनाउनु भयो। म तपाईँलाई याद दिलाउन चाहन्छु, अन्त्यमा स्मरण दिलाउन चाहन्छु, परमेश्वरले यस्तो व्यक्ति खोज्दै हुनुहुन्छ सिमोन, जसले उहाँलाई ब्लाइन्डली विश्वास गर्छ। दायाँ बायाँ हेर्दिनँ प्रभु, यताबाट के आउँछ प्रभु हेर्दिनँ, यताबाट के भन्छ प्रभु सुन्दिनँ, साथीले के भन्छ प्रभु त्यो पनि मतलब गर्दिनँ। त्यसैले छोराको के चाहिँ मतलब गर्छ प्रभुले भन्छ भने यो भन्नुहोस् तपाईँको वचनमा के लेखिएको छ त्यही मात्र मतलब गर्छ। हालेलुया। सन्तान नहुने अब्राहमलाई परमेश्वरले जातिहरूको पिता बनाइदिनु भयो। यस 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 हालेलुया। रुथलाई हेर्नुहोस् त, मरियमलाई हेर्नुहोस् त, एलिसिबालाई हेर्नुहोस् त, बाइबलमा के छोरा के छोरी सबैलाई परमेश्वर चलाएको छ। एलिया भनेको उसले चिन्नुहुन्छ, अगमवक्ता। एलिया अगमवक्ताले प्रार्थना गर्दाखेरि पानी परेन। कस्तो माइटी मेहनत गर्यो, कस्तो शक्तिशाली परमप्रभुको जन। प्रार्थना गरे पानी रोक्यो, फेरि प्रार्थना गरेर पानी आयो। म तपाईँलाई भनौँ एलियाको बारेमा नि बाइबलले एलियाको ब्याकग्राउन्ड, एलियाको घर कहाँ हो, एलियाको जात के हो, एलिया गरिब हो कि धनी हो, केही पनि भनेन। यति नै भनेको छ, एलिया माथि परमेश्वरको बोलावट आयो। हालेलुया। परमेश्वर तपाईँ कुन गाउँको, कुन ठाउँको, कुन रङको, कुन जातको, अग्लो हो कि होचो हो, सेतो हो कि कालो हो, राई हो कि लिम्बू हो, बाहुन हो कि दर्जी हो, स्वर्ग हो कि गाउँको हो, तपाईँको ब्याकग्राउन्डको केही मतलब छैन। परमेश्वरलाई एउटै मतलब गर्छ, के हेर्नु मलाई विश्वास गर्छ। हालेलुया हालेलुया। यूहन्ना 11:40 यीशुले भन्नुभयो, तिमीले विश्वास मात्रै गर्यो भने नि तिमीले परमेश्वरको महिमा देख्छौ। हालेलुया हालेलुया। को गरिबीमा हुनुहुन्छ, को ऋणमा हुनुहुन्छ, लु मसँगै घोषणा गर्नुहोस्, येशूको नाममा अब गरिब हुन्न, येशूको नाममा ऋणदेखि छुटकारा पाइसकेको छु। को रोगी हुनुहुन्छ मसँग घोषणा गर्नुहोस्, रोग हुनेले मात्रै, रोगी हुनेले मात्रै येशूको नाममा निको भइसकेको छु। येशूको नाममा निको भइसकेको छु। एक मिनट दिनुहोस् न, महत्त्वपूर्ण कुरा भन्नु गइरहेको छ। कुनै कुनै परिवारमा नि बाउ पनि आत्महत्या गर्न मरेको हुन्छ, छोरा पनि आत्महत्या गर्न मर्दिन्छ, नाति पनि आत्महत्या गर्न मर्दिन्छ। बाउको पनि कारमा क्रास भएर मरेको हुन्छ, छोरा पनि कालमै क्रास भएर मर्छ, नाति पनि मर्छ। त्यसलाई श्राप भन्छ। त्यो जति गर्दा पनि आइहाल्छ। किन छोरा बिग्रियो? राम्रै थियो, कतिवटा कुराहरू श्राप हुन्छ, पिता पुर्खाबाट आएको श्राप हुन्छ, शैतानिक श्राप हुन्छ। तर म तपाईँलाई खुसीको कुरा बताउन चाहन्छु, यदि तपाईँले यीशु ख्रिस्टमा विश्वास गर्नुभएको छ भने नि बाइबलले यसो भन्छ, अब ख्रिस्टमा हुनेहरूलाई कुनै श्राप छैन।
आफ्नो बनाएको हुन्छ हुँदैन हामी गरिबी भनेर भन्नुपर्छ तर म तपाईलाई बताउन चाहन्छु यदि यहाँ कोही गरिबीमा हुनुहुन्छ भने आजको वचनले तपाईको यो भ्रम निस्केको तपाई ख्रीष्ट येशूमा हुनुहुन्छ अब गरिबी तपाईको हुँदै होइन तपाईको समृद्धि हो तपाईको कुनै श्राप छैन तपाईको अब्राहमको आशीष छ तपाई श्री हो तपाई कृपा हो तपाई खोलाको किनारमा रोपेको बोट हो हालेलुया महिमाले भरेको व्यक्ति हो तपाईँ परमेश्वरको अनुग्रह छ तपाईँ परमेश्वरको फेभर छ मलाई विश्वास छ 2021 को अन्तिम शनिबारको सेवामा म यहाँ मध्ये धेरै व्यक्तिको मुखदेखि गवाई सुनेछु पास्टर बाबु यत्रो वर्षसम्म मायाको प्रार्थना उत्तर यो साल यत्रो वर्षसम्म अर्केको ऋणदेखि म निस्के यत्रो सालौँ सालदेखिको गरिबीदेखि म छुटकारा भएँ यो साल म अवश्य सुन्नेछु किन कसरी निस्किनुहुन्छ यीशुले के भन्यो यदि तिमीले विश्वास गर्यौ भने तिमीले परमेश्वरको महिमा देख्नेछौ तपाईले विश्वास गर्नुहोस् विश्वास गर्ने काम तपाईको हो चंगाई दिने काम बचाउने काम यीशुको